आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। यो हो टेलिभिजन एचडी को हरेक दिनको प्रस्तुति हो न्यूज एन्ड भ्यूज। खास न्यूजमाथि भ्यूज प्रस्तुत गर्ने कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी 9:15 देखि 10 बजेसम्म लाइभ प्रत्यक्ष रूपमा यहाँहरूसँग उपस्थित हुने गर्दछौँ र हरेक दिन घटेका घटनाहरूमध्ये सबैभन्दा प्राथमिकतामा राखिएको घटनालाई हामी प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समय सबैको चासोको विषय बनेको, सबैलाई एक किसिमले सन्तास मनमा सिर्जना भएको र सरकारले समेत प्राथमिकतामा राखेको विषय र आम सर्वसाधारण जो सडकमा जनजीविका चलाइरहेका सर्वसाधारणदेखि आफ्नो आलिशान महलमा बस्ने जो सुविधा सम्पन्न आफूलाई ठान्ने व्यक्ति, जो कसैलाई पनि यसले आफ्नो मनमा, आफ्नो बसमा, आफ्नो तनमा डर र त्रासको बीचमा बाँचिरहेको विषय कोरोना भाइरस जो विश्वव्यापी रूपमा फैलिरहेको छ। चीनको हुवाई प्रान्तबाट फैलिएको यो कोरोना भाइरस यति बेला युरोपको देशहरू हुँदै यति बेला नेपालमा पनि फैलिने हो कि भन्ने डर र त्रासको बीचमा यति बेला गुज्रिरहेको छ। र आज मात्रै नेपाल सरकारले जुन किसिमको निर्णय गरेको छ उच्च सतर्कता अपनाउने विषयमा, र यो उच्च सतर्कता अपनाउने विषय यो सामान्य विषयको रूपमा अथवा सामान्य अवस्थामा सरकारले यो निर्णय पक्कै गरेको होइन भनेर अनुमान लगाउन सकिन्छ कि शिक्षा क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण तहको रूपमा लिइने एसईई परीक्षा यो सञ्चालनको अन्तिम घडीमा आएर अथवा पूर्व सन्ध्यामा आएर नेपाल सरकारले स्थगित गरेको छ। र यति मात्रै होइन, कोरोना सङ्क्रमण रोकथामको लागि जो सरकारले बनाएको उच्चस्तरीय समिति छ, यो उच्चस्तरीय समितिले आज साँझ पख बसेको बैठकबाट निर्णय गरेको छ। बिहिबारबाट भोलिबाट सुरु हुने एसईई परीक्षा स्थगित गर्ने मात्रै नभएर अरू कोरोना सङ्क्रमण नफैलियोस् भनेर विश्वका विभिन्न 55वटा देशबाट नेपाल प्रवेश गर्ने नागरिकहरूलाई प्रतिबन्ध लगाएको छ, जुन देशमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। यति मात्रै होइन, सिनेमा हल, खेल स्थानहरू, त्यसै गरेर जिम हलहरू, डान्स बारहरू, स्कुलहरू, कलेजहरू सम्पूर्ण रूपमा यति बेला बन्द गर्न सरकारले निर्देशन दिएको छ र यो निर्णय लागू भइ नै सकेको छ। भोलिबाट यसको कार्यान्वयन अझ उच्च तहमा जानेछ। सडकमा जुन खालको रफ्तारमा सवारी साधनहरूको आवत जावत, मानिसहरूको जुन भिडभाड र गतिविधिहरू भइरहेको थियो, दैनिक जीवनमा गर्ने गतिविधिहरू समेत भोलिबाट निकै ठुलो मात्रामा त्यसले गिरावट सिर्जना गरेछ अथवा सुनसान स्थिति सिर्जना हुने जस्तो देखिएको छ। यसो भन्दै गर्दाखेरि सन्तासको रूपमा यसलाई लिन भएन, सरकारले उच्च सतर्कता अपनाएको हो भनेर बुझ्नुपर्छ र त्यही अनुसारले हामीले हाम्रो दैनिक जीवनमा गर्दै आएको काम कारबाहीहरू गतिविधिहरूमा हामीले त्यही ढङ्गले उच्च सतर्कता अपनाउन जरुरी छ। हामी यसो भन्दै गर्दाखेरि सबैभन्दा पहिले यहाँलाई एउटा रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ जो कोरोना भाइरसको सङ्क्रमणलाई निस्तेज गर्नका लागि अथवा यहाँबाट बच्नका लागि सरकारले आज गरेको जुन किसिमको उच्च निर्णयहरू छ, यो निर्णय कुन प्रकृतिको छ र यसले हाम्रो दैनिक जीवनमा कहाँनिर यसले प्रभाव पार्छ, यो विषयमा समेत तयार पारेको एउटा रिपोर्ट छ। त्यो रिपोर्ट प्रस्तुत गर्छौँ र त्यसपछि अरू सामग्रीहरू पनि छ। सँगसँगै सर्वसाधारणले आफ्नो दैनिकीलाई कसरी सहज बनाउने र सुरक्षित बनाउने भन्ने विषयमा के सोचिराखेको छ, सर्वसाधारणको प्रतिक्रिया र सल्लाह सुझाव समेत आजको कार्यक्रममा हामीले लिनेछौँ। सबैभन्दा पहिले यो भिडियो रिपोर्ट हेरौँ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन, आवत जावत र हिँडडुल नगर्न सर्वसाधारणलाई अपील गरेको छ। त्यसैगरी सांस्कृतिक सामाजिक कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जनाभन्दा बढी मानिसहरू भेला हुन पनि प्रतिबन्ध लगाइएको छ। समितिले सबै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेलस्थल, जिम, हेल्थ क्लब, म्युजियम, स्विमिङ पुल, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब आदिलाई 2077 साल वैशाख 18 गतेसम्म बन्द गर्न भनेको छ। अत्यावश्यक काममा बाहेक नागरिकहरूले चाहिँ बढी चाहिँ आवागमन नगर्ने र सामाजिक संस्थाहरू, खास गरी पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, चर्च यस्ता धार्मिक स्थलहरूमा 25 जनाभन्दा बेसी व्यक्तिहरू जमघट नहुने र त्यसलाई चाहिँ नि एउटा अनावश्यक ढङ्गले आवागमन नगर्ने, सार्वजनिक सवारीका साधनहरूमा सिटमा अट्ने मात्रै व्यक्तिहरू आवागमन गर्ने र त्यसमा नागरिकहरूले पनि बढी भिडभाड गरेर नहिँड्ने र सवारीका धनीहरूले आफ्ना गाडी सवारी साधनहरूलाई डिसइन्फेक्सन गर्ने
र मानिसहरूको बढी भिडभाड हुने सार्वजनिक प्लेसहरूमा महानगरपालिका, नगरपालिका, उपमहानगरपालिकाहरूले डिसइन्फेक्सन गर्ने, सफाइका कामहरू पनि गर्ने र सँगसँगै स्प्रे डिसइन्फेक्सनहरू स्प्रेहरू गर्ने, बजारमा दैनिक उपभोग्य सामग्रीहरूको पर्याप्त मौजदात भएको हुनाले यसमा चाहिँ नि आम उपभोक्ताहरू निश्चिन्त रहने र धेरै सङ्ग्रह गर्ने, खरिद गर्ने कार्य नगर्ने। सरकारले सार्वजनिक सवारी साधनहरूमा सिट क्षमताभन्दा बढी यात्रु नचढाउन यातायात व्यवसायीहरूलाई अनुरोध गरेको छ। सार्वजनिक यातायातका सवारी धनीलाई पनि यातायात चलाउनु अघि प्रत्येक दिन समय समयमा सवारी साधनलाई डिसइन्फेक्सन गर्न लगाउन भनिएको छ। साथै सर्वसाधारण नागरिकहरूलाई भिडभाड गरी यात्रा नगर्न अनुरोध गर्दै नेपाल प्रहरीलाई सार्वजनिक यातायातको अनुगमन गर्ने जिम्मेवारी दिएको छ। समितिले सार्वजनिक महत्व र मानिसहरू बढी जमघट हुने स्थानहरू महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाले दैनिक रूपमा निश्चित समयको अन्तरालमा सरसफाई गर्न भनेको छ। त्यसैगरी सरकारले युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकलाई ट्रान्जिट बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुहरूलाई 20 मार्च अर्थात् चैत 7 गतेदेखि 15 अप्रेल अर्थात् वैशाख 18 गतेसम्म आगमनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। नेपालमा रुक्नु परेका विदेशी नागरिकहरूको भिसा यदि सकिएको छ भने म्यादभित्रै उहाँहरूले एप्लिकेसन गरेमा उहाँहरूलाई चाहिँ परराष्ट्र मन्त्रालयले आवश्यक समन्वय गरेर भिसा थप गरिदिने। भिसा अवधि सकिएका विदेशी नागरिकहरू जो नेपालबाट बाहिर जान सक्नुभएका छैनन् उहाँहरूको भिसा थप्ने र युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी देशका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापान र ती मुलुक हुँदै ट्रान्जिट बनाउँदै आउने सबै यात्रुहरूलाई 20 मार्चको मध्यरातिदेखि लागू हुने गरी 15 अप्रेल 2020 सम्मको लागि आगमन प्रतिबन्ध लगाउने र कुनै यात्रुले नेपालबाट ट्राभल एडभाइजरी जारी गरिसकेपछि उडान स्थगन भएको कारणले टिकट क्यान्सल गर्नु परेको वा टिकट रिसेड्युलिङ गर्नु परेको अवस्था छ भने त्यसलाई निशुल्क अतिरिक्त शुल्क नलिकन सम्बन्धित एयरलाइन्सहरूले क्यान्सलेसन, रिसेड्युलिङ गर्ने र क्यान्सलेसन गर्दाखेरिको रकम पुरै फिर्ता गर्नुपर्ने। बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू र विश्वविद्यालयहरूका पठन पाठन 2076 चैत मसान्तसम्मका लागि बन्द गरिने भएको छ। त्यसैगरी होटल, रेस्टुरेन्ट तथा सपिङ महलका सञ्चालकहरूलाई हात सफा गर्ने सेनिटाइजर लगायतका सामग्रीहरूको प्रबन्ध गरी टेबल, कुर्सी, बार रेलिङ र शौचालय आदि स्थानहरूमा नियमित रूपमा डिसइन्फेक्सन गर्न निर्देशन दिने निर्णय बैठकले गरेको छ। दर्शकबिन, सरकारले आज साँझ पख गरेको यो निर्णयले धेरै मानिसलाई एक किसिमले गम्भीर बनाएको छ। कतै नेपालमा कोरोना भाइरसको सङ्क्रमण भइसकेको अवस्था त होइन, यस कारणले गर्दाखेरि सरकारले यति धेरै सतर्कता अपनाएको त होइन भन्ने प्रश्न पनि मनमा उब्जिएको छ र सँगसँगै धेरैको मनमा पनि लागेको हुनसक्छ सरकारको यो निर्णयपछि ओहो अब बाँच्न गाह्रो छ, एक किसिमको सन्तास यस किसिमले फैलिएको पनि हुनसक्छ। यसलाई सन्तासको रूपमा नलिउँ, सजगताको रूपमा लिउँ र सरकारले गरेको यो निर्णयलाई सामाजिक सञ्जालहरूमा समेत कतिपयले सरकारले यो सतर्कता अपनाउन भनिराखेको छ कि जोखिम थप सिर्जना गर्नका लागि सन्तासको रूपमा अगाडि बढाइराखेको छ भन्ने यो प्रश्न पनि उठिराखेको छ। यो प्रश्नहरूको जवाफ पनि खोज्दै र सर्वसाधारणले आफ्नो व्यक्तिगत रूपमा, पारिवारिक रूपमा सुरक्षाको लागि के कस्तो उपायहरू अपनाउँदै हुनुहुन्छ र सरकारलाई के सुझाव छ त्यो विषयमा पनि हामी आवाज लिन चाहन्छौँ। हाम्रो टेलिभिजन स्क्रिनमा जो टेलिफोन नम्बर हामीले उपलब्ध गराएका छौँ, यो टेलिफोन नम्बरमा तपाईँले हामीलाई फोन गरेर यो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ र आफ्नो विचार अभिव्यक्तिलाई उपयोग गर्न सक्नुहुनेछ। हामी यो टेलिभिजनमा लाइभ न्युज एन्ड भ्युज कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ हरेक दिन र आज पनि उपस्थित भएका छौँ। आज सरकारले साँझ पख गरेको यस किसिमको जुन निर्णय छ यो निर्णयपछि धेरै सर्वसाधारणको कान ठाडो भएको छ। विशेष गरी एसई परीक्षा जो 4 लाखभन्दा बढी विद्यार्थीहरू परीक्षामा सहभागी हुँदै थिए भोलि बिहान 8 बजेबाट, बिहिबार बिहान 8 बजेबाट त्यो परीक्षा एकाएकी स्थगित भएपछि धेरै सर्वसाधारणमा एक किसिमको
ठुलै जोखिम पो सिर्जना हुन लागेको हो कि भन्ने एउटा त्रास सिर्जना भएको छ र यो हुनु स्वाभाविक पनि हो। आज दिनभरि चर्चामा रहेको एउटा भनाइ छ दर्शकवृन्द, डाक्टर सुन्दरमणि दीक्षित जो नेपाली राजनीतिको विज्ञ पनि मानिनुहुन्छ र उहाँ मेडिकल डाक्टर समेत हो। एक पत्रकार सम्मेलनमा हिजो उहाँले नेपाल सरकारले जुन खालको जाँच परीक्षण स्वास्थ्य परीक्षणको उपायहरू अवलम्बन गरिराखेको छ यो निरर्थक छ, यो नाटकीय मात्रै हो, खास जाँच गरिनुपर्ने जसरी गरिनुपर्ने हो त्यो गरिएको छैन र टेकु स्थित एपिडेमियोलोजीमा जुन खालको परीक्षणको आइसोलेसनको जुन काम भइरहेको छ त्यो पुरै नाटकीय मात्रै छ अथवा त्यो देखावटी मात्रै छ। त्यसले वास्तविक अवस्थामा कोरोना भाइरस सङ्क्रमण भएको व्यक्तिको पहिचान गर्न सक्दैन। सरकारले यो सब देखाउनको लागि मात्रै गरिराखेको छ। नेपालमा ठुलो जोखिम हुनेवाला छ भनेर बोल्नु भएको थियो, त्यो अभिव्यक्ति दिनुभएको थियो र त्यो अभिव्यक्तिलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका थिए र त्यसको केही घण्टा नबित्दै सरकारले जुन निर्णय गरेको छ यो निर्णयबाट सर्वसाधारणमा एक खालको सतर्कता अपनाउने र सजग हुने सचेत हुने अवस्था सिर्जना भएको छ। यति बेला टेलिफोन लाइनमा कोही सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म राजगिरी बोले, यो ललितपुरबाट। ललितपुरबाट। राजजी, तपाईँलाई अहिले सबै यो हेरिसकेपछि सरकारको निर्णय आइसकेपछि के सोच्दै हुनुहुन्छ? हजुर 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 अब यो यस्तो छ, निर्णय गरेको राम्रो छ, स्वागत योग्य छ। यो अझ अगाडि नै गर्नु पर्थ्यो, हाम्रो अलिक ढिला भयो हैन? हजुर हजुर अलिकति तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँले टेलिभिजनको आवाजलाई अथवा भोल्युमलाई अफ गरिदिनु भएको भए हामीले निरन्तर संवाद गर्न पाउँथ्यौँ। यहाँ आफैले टेलिभिजनको आवाज सुनिराखेको हुँदाखेरि अहिले चाहिँ नियमितता पाउन सकेन र जति पनि फोन गर्ने महानुभावहरू हुनुहुन्छ टेलिभिजन यदि हेर्दै हुनुहुन्छ भने टेलिभिजनको भोल्युम चाहिँ म्युट गरेर त्यसपछि हामीसँग बोल्नलाई तयार भइदिनु होला। हामी यो अनुरोध आग्रह पनि गर्न चाहन्छौँ, विनम्र सविनय अनुरोध हो यो। टेलिभिजनको स्क्रिनमा देखिएको टेलिफोन नम्बर छ, यसमा तपाईँ सहभागी हुन सक्नुहुनेछ र धेरैले गिरिजीले भन्नुभए जस्तै सरकारले गरेको यो निर्णय यो जुन कदम छ यो स्वागत योग्य छ। यो केही समय पहिले नै गर्नु पर्थ्यो, ढिला भयो भनेर धेरैले यो प्रतिक्रिया र गुनासो पनि गरिरहनु भएको छ। यद्यपि यसले अब आम सर्वसाधारणलाई सतर्क हुने वातावरण चाहिँ सिर्जना गरेको छ र सरकारले उच्चतम ध्यान दिनुपर्ने विषय चाहिँ यसअघि यो अवस्था नआउँदाखेरि त विशेष गरी व्यवसायीहरूले जुन कालोबजारीको धन्दा चलाइरहेको थियो र सर्वसाधारणलाई ठग्ने उपभोक्ताहरूलाई ठग्ने जुन कार्य गरिरहेको थियो यो झन् मौलाउन सक्छ। यसतर्फ सरकारका निकायहरू चुस्त दुरुस्त रूपमा रहन जरुरी छ। पेट्रोलियम पदार्थमा जुन हाहाकारको स्थिति नाटकीय रूपमा सिर्जना गरेका थिए त्यो स्थितिलाई मध्यनजर गर्दै सरकारले केही कदमहरू चाल्यो र आजबाट पेट्रोल पम्पहरूमा सहज रूपमा पेट्रोलियम पदार्थहरू पाउन थालेको छ र यो नियमित रहोस्। मास्कमा जुन खालको कालोबजारी भएको थियो त्यसमा सरकारले केही कदम लियो र लाखौँको सङ्ख्यामा जुन परिणाममा जुन मास्क बरामद भएको छ यसलाई यो खोजी नीतिलाई यो अनुसन्धानलाई र कारबाही प्रक्रियालाई यथोचित रूपमा कडा रूपमा स्पष्ट रूपमा अगाडि बढाओस्। हामी यो आग्रह पनि गर्न चाहन्छौँ, सरकारलाई सचेत पनि गराउन चाहन्छौँ। टेलिफोन लाइनमा फेरि कोही जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। हजुर हजुर नमस्कार। यहाँको शुभ नाम, कहाँबाट को बोल्दै हुनुहुन्छ? भन्नुहोस्। गोर्खाबाट। हजुर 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 म गोर्खाबाट। तपाईँको भन्नु के छ? गोर्खाबाट म सोमनाथ पोखरे बोलेको हो, हजुर। पालिका नगरपालिकाबाट। जस्तो अहिले भर्खर एसआईको त्यो सरकारले चाहिँ अहिले चाहिँ एसआईको त्यो रोक्यो नि होइन, त्यसमा चाहिँ कस्तो भने अब नरोकेकोमा भोलि कोरोना लाग्छ भने चाहिँ डर पनि त्रास पनि हुने। सरकारले एक किसिमले काम पनि राम्रो गरेको, रोकिसके किन रोक्यो फेरि भन्ने पनि क्या यो चाहिँ जोडार के हो सर, म अचम्म लागिरहेको छ क्या अहिले। गरे पनि नहुने नगरे पनि नहुने हो कि अहिले गरेन भने भोलि बाइचान्स चाहिँ रोग लाग्यो भने त फेरि हामी सब प्रतिपक्षले यसो भन्दा पनि यसले गरेन भोलि कारबाही सरकारले दोषी बनाइहालिन्छ होइन। अनि अहिले गर्दा पनि भोलिको तयारी यसरी यति यस्तो भयो उस्तो भयो किन यसो गरौँ भने सरकारलाई दोष लाग्यो। यो चाहिँ के हो अलिकति बुझिने क्या सर, म त अलिकति जिज्ञासा सर। म सोमनाथ पोखरे गोर्खाबाट, पाल्पा नगरपालिका गोर्खा 02 को सर। तपाईँलाई धेरै धेरै धन्यवाद। र यो धेरै समुदायभित्र धेरै खालको विचारधारा आस्था र मनोविज्ञान हुने भएको कारणले गर्दाखेरि फरक फरक तर्क वितर्कहरू आउनु स्वाभाविक हो र त्यसलाई सहज रूपमा लिनुपर्छ। यद्यपि तर्कमा
कहाँ दम छ अथवा कुन तर्कशील छ यो कुरामा ध्यान दिने हो। र स्वभावैले जो एसईई परीक्षा लगायत अरू थुप्रै परीक्षाहरू विश्वविद्यालयहरूले सञ्चालन गरिरहेको परीक्षाहरू समेत स्थगित भएको छ। यो अवस्थामा आइपुग्नुको कारणको बारेमा किन परीक्षा बन्द गरियो भन्ने प्रश्नहरू सायदै आएको होला। यद्यपि योभन्दा पहिले नै गर्नुपर्ने थियो यो काम, बरु ढिला भयो भन्ने तर्कहरू चाहिँ अलि बढी, त्यो खालको प्रतिक्रियाहरू अलि बढी आएको हामीले सञ्चार माध्यमहरूमा देख्दै सुन्दै आएका छौँ, विशेष गरी सामाजिक सञ्जालहरूमा समेत। र एक खालको सतर्कता सुरु भएको छ। टेलिभिजन स्क्रिनमा देखिएको जुन टेलिफोन नम्बर छ हामीले राखेको, यो टेलिफोन नम्बर तपाईँलाई फोन पनि गर्न सक्नुहुनेछ। र यति बेला हामी अर्को रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ दर्शकवृन्द। यो सबै परिस्थितिलाई मध्यनजर गरेर नेपाली सेनाले आइसोलेसन पनि निर्माण गरेको छ, त्यो सम्बन्धी रिपोर्ट प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडि टेलिफोन लाइनमा कोही आइसक्नु भएको छ, उहाँलाई जोड्छु। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, म काभ्रे तेमाल गाउँपालिकाबाट। हजुर, शुभ नाम? शुभ नाम धनबहादुर राणा मगर। धनबहादुरजी, तपाईँको भन्नु के छ? यो भाइरस सम्बन्धी अलि निर्णयहरू, सरकारी निर्णयहरू अलि ढिला भइयो। जस्तो एसई परीक्षाको चाहिँ अब स्थगित, आज साँझमा आएर मात्रै स्थगित भयो। अब सेन्टरहरूमा जाने क्रम चलिसक्यो, अलिक समस्या भयो, भोलिबाटै चल्ने भन्ने जस्तो कुरा भयो। धेरै अब निर्णयहरू अलि ढिलाइ, अलि छिटो आकस्मिक रूपमा भएको हो कि भन्ने सरकारको यसो अलि त्यस्तो लागेको। हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँनिर नेपाली सेनाको रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि डाक्टर सुन्दरमणि दीक्षितले पत्रकार सम्मेलनको क्रममा भन्नुभएको अभिव्यक्ति राख्दाखेरि बढी सान्दर्भिक होला झैँ लाग्यो। त्यसकारण डाक्टर सुन्दरमणि दीक्षितले हिजो पत्रकार सम्मेलनमा के भन्नुभएको थियो, उहाँ आफैमा मेडिकल डाक्टर हुनुहुन्छ, चिकित्सक हुनुहुन्छ र स्वास्थ्य क्षेत्रमा जुन परीक्षण सरकारले गर्नुपर्ने थियो त्यो कहाँनिर सरकार चुक्यो, यो विषयमा उहाँले गम्भीर एउटा अभिव्यक्ति दिनुभएको छ, जो सुन्नुपर्ने, बुझ्नुपर्ने र अनुभूति गर्नुपर्ने केही विषयहरू छ। छोटो छ, त्यो प्रस्तुत गर्छौँ। दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छौँ, यो गम्भीर विषय एकचोटि ध्यान दिएर सुनौँ, हेरौँ र त्यसपछि हामी कार्यक्रममा फेरि उपस्थित हुनेछौँ। हामीले के भनिएको छ भनेदेखि हाम्रो यहाँ त आएको छैन, एउटा नै मात्रै देखिया थियो। नेपालमा त कोरोना भाइरस छँदै छैन, टेस्टै नगरेपछि कहाँबाट हुन्छ त? के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन, टेस्ट गर्ने स्पेसल किट छँदै छैन, आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन, भएको बेड जुन 4, 5, 6वटा छ सबै अक्युपाइड, को ल्याएर भनिदिएको छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ अरे त्यो खालि भिआइपीको लागि, खालि भिआइपीको लागि भनेर सुने मैले। त्यो कति सत्य हो त्यो चाहिँ भन्न सक्दिनँ, तर अरू 2टा कुरा चाहिँ बिल्कुल, 3टा कुरा चाहिँ बिल्कुल सत्य हुन्। केही छैन, एउटा कोरोनाको केस आउँछ यहाँ केही भएको छैन भनेर जुन भनेका छन्, यो जस्तो चाहिँ नि धोका चाहिँ नि हाम्रो जनताले दिइरहेको छ। यो तपाईँ बुझ्नुहोस् कतिसम्म खतरा छ। मैले पठाएको, हाम्रो हस्पिटल पठाएको बिरामी 3 जना त मेरो आफ्नै अनुभवमा छ, टेस्टै भइदिएन। अनिखेरि साधारण मान्छे गएर आयो भने कोही टेस्ट होला। त्यसैले यो कुरा मलाई आजको दिन र हिजोको दिन घटना भएको हुनाले 3टा मलाई अटाइ नअटाइ भएर मैले आज यहाँ फोन गरेर उहाँलाई धनी कमसेकम तपाईँहरूको चाहिँ मिडिया थुप्रै आउँछ, यो कुरा जनतामा पुग्नु पर्यो कि हामीलाई धोका दिएको छ सरकारले, बिल्कुल धोका, जनतालाई कम्प्लिट ब्लफ भइरहेको छ यहाँ। दर्शकवृन्द, भर्खरै हेर्नुभयो डाक्टर सुन्दरमणि दीक्षितको एउटा अभिव्यक्ति, जो उहाँको अभिव्यक्ति निकै गम्भीर विषय हो कि सरकारले हामीलाई धोका दिएको छ, सरकारले खेल खेलिराखेको छ, नाटकीय रूपमा उपचार गरिराखेको छ, जुन संवेदनशीलता सरकारले अपनाउनु पर्ने हो त्यो अपनाएको छैन। उहाँको स्पष्ट अभिव्यक्ति छ। उहाँ स्वयं एकजना मेडिकल डाक्टर हुनुहुन्छ र यो बारेको विज्ञ पनि हुनुहुन्छ र टेकुमा जुन सरकारले आइसोलेसन निर्माण गरेको छ र जुन जाँचको लागि, परीक्षणको लागि जुन खालको विशेष व्यवस्था गरेको भनेको छ, त्यहाँ नै आफू स्वयंले पठाएको बिरामीलाई समेत चेक जाँचै नगरी फिर्ता पठाएको भन्ने उहाँको दाबी छ। यदि उहाँको यो दाबी सत्य हो भने सरकारले ठुलो भुल गरिरहेको छ र हेलचक्राइ गरिरहेको छ भनेर निष्कर्ष निकाल्दा फरक नपर्ला। यद्यपि सरकारको आजको जुन कदम छ, यो कदम हेर्दाखेरि, बुझ्दाखेरि धेरैले भन्ने पनि गरेका छन् कि सरकार यो कुन परिस्थिति, अलि गम्भीर परिस्थिति निर्माण भइसकेपछि सरकारले चाहिँ
जब पर्यो राति तब बुढी तात्यो भने नेपालको पुरानो एउटा उखान छ, कतै यो उखानलाई चरितार्थ गर्न खोजिराखेको त छैन, कतै भाइरस नेपालमा प्रवेश गरिसकेको त होइन भन्ने खालको एक खालको मनमा तरङ्ग पनि सिर्जना भएको छ। भलै यस्तो नहोस् हामी यो कामना पनि गर्न चाहन्छौँ। र न्युज एन्ड भ्युजमा हामी प्रस्तुत हुँदै गर्दाखेरि टेलिभिजनको स्क्रिनमा जुन हामीले टेलिफोन नम्बर राखेका छौँ, यो टेलिफोनमा तपाईँले फोन गरेर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। भर्खरै डाक्टर सुन्दरमणि दीक्षितको त्यो अभिव्यक्ति पनि यहाँले सुनि नै हाल्नुभयो। अब लाइनमा कोही आउनु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार, यहाँको शुभ नाम, कहाँबाट बोल्दै हुनुहुन्छ? गोर्खाबाट। शुभ नाम? हजुर सर, जगदीश्वर पनेरू। जगदीश्वर जी, तपाईँको भन्नु के छ? सर, मलाई यो जुन अहिले कोरोना भाइरसको यो डर त्रास देखाइरहेका छ नि, अहिले यसमा अब सरकारले अब जहाँसम्म लाग्छ मलाई, जस्तै भोलिबाट एससीको परीक्षा पनि स्थगित भयो। हाम्रो अब यहाँको स्थानीयको विचारमा चाहिँ अब कुनै पनि कोरोना भाइरस लागेरै हो कि अथवा सरकारले सचेतना भने त भनिराखेको छ। हामीले विचार गर्दा चाहिँ जसले यो कोरोना भाइरसले सताएर जहाँसम्म लाग्छ लागेर नै यस्तो गरेको हो कि त्यो यथार्थ भनिदिएपछि हामीले अलिक एकदम डराएर चाहिँ प्रवासमा रहेर घरभित्रै बस्न सक्थ्यौँ। सरकारले चाहिँ अब कोरोना भाइरस लागेको या कसैले पनि देखेको छैन भनिएको छ, तर भोलिबाट एसी पनि बन्द गरिएको छ, कुनै पनि सिट क्षमताभन्दा बढी यात्रुवाहक गाडीहरू पनि नचलाउनु भनिएको छ, हेल्थ डेस्कहरूको पनि माग गरिएको छ। यथार्थ हामीले चाहिँ त्यसको यथार्थ चाहिँ बुझ्न पाए भने हामी एकदमै आभारी हुन्छौँ सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद जगदीश्वरजी। र यो हामी पक्कै पनि बुझ्नेछौँ र यो सम्बन्धी सूचना सम्प्रेषण गर्नु हाम्रो जन उत्तरदायित्व पनि हो र यसको हामी बोध पनि गर्छौँ। र यो साँझ पख सरकारले गरेको यो निर्णय र हामीले यो कार्यक्रममा समेत सरकारको एकजना सम्बन्धित अधिकारी, विशेष गरी यो जुन उच्चस्तरीय संयन्त्र निर्माण गरेको छ, संयन्त्र अन्तर्गतका कुनै सदस्यसँग भए पनि हामीले टेलिफोनमा लिने प्रयास निरन्तर गरिरहेका छौँ। यद्यपि यो सार्थक हुन सकिराखेको छैन र यसको निरन्तर हामी फलो गर्ने नै छौँ। दर्शकबिन, आज हामीले उठाएको यो विषय देशव्यापी रूपमा यो सरकारले गरेको निर्णयहरू यति बेला चाहिँ फैलिसकेको छ र सबैको कानमा यो सूचना पनि पुगिसकेको छ र यसबाट हामी भनिरहेका छौँ बारम्बार सचेत रहने हो र सचेतनाको लागि हामीले यो सूचनाहरू सम्प्रेषण गरिरहेका छौँ र दर्शकहरूलाई हामी भन्न चाहन्छौँ कसैले झुटको भ्रमको खेती गर्दै सूचनाहरू सम्प्रेषण, तथ्यहीन सूचनाहरू सम्प्रेषण गरिरहेका छन् भने त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्नका लागि हामी सबैले सहयोग गर्नुपर्छ। यति बेला टेलिफोन लाइनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। हजुर नमस्कार, म ज्योतिष आचार्य पण्डित दामोदर पोखरेल बोलेको। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? म यो रामधुनी नगरपालिका वार्ड नम्बर 8 हाल कोटेश्वर काठमाडौँबाट हो। भन्नुहोस्, तपाईँको भन्नु के छ यो सबै विषय? हजुर, यो अचानक यो हाम्रो एसी परीक्षा किन के कारणले हजुर यस्तो यो भयो भनेर अलिकति सुन्दा पनि अलि अचम्म लागेर हजुरलाई नि कल गरे। यसमा त कोरोना भाइरसको संक्रमण नफैलियोस् भनेर सरकारले गरेको निर्णय हो, यो त यहाँले थाहा पाउनु भयो होला। हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद जिज्ञासासहित फोन गर्नुभयो। र भोलिबाट हुने एसई परीक्षा जो नेपालको शैक्षिक क्यालेन्डरमा अथवा शैक्षिक गतिविधिहरूमा शैक्षिक क्षेत्रको लागि र स्वयं विद्यार्थीको भविष्यको लागि समेत एउटा पहिले आइरन गेट भनेर पनि भनिन्थ्यो र फलामे ढोकाको रूपमा पनि भनिन्थ्यो, यो परीक्षा स्थगित भएको छ। वैशाख 3 गतेसम्मको लागि पर्खर हेरको स्थितिमा सरकारले राखेको छ यो निर्णयलाई। यति बेला फेरि कोही सम्पर्कमा आउनुभएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार सर। नमस्कार हजुर, यहाँको शुभ नाम? मेरो धनराम परियार, बालाजु हाइटबाट सर। बालाजु हाइटबाट, भन्नुहोस् तपाईँको भन्नु के छ? के भन्नु नि सर, अब किन भन्दाखेरि सरकारले अहिलेसम्म छुपाएर राखेको जस्तो लाग्यो मलाई होइन। हजुर, छुपाएर राखेको जस्तो लाग्यो मलाई। अनि अहिले अप्रत्यक्ष रूपमा भोलिको एसएससी परीक्षा पनि स्थगित गरियो होइन। अहिलेसम्म जस्तो कि अब हजुरले अहिले भर्खर भन्नुभयो नि, जब परिराज्य बुढी ताती भने जस्तो हाम्रो देशमा भए स्थिति भएर पनि जनता डराउँछन्, देशमा विकराल अवस्था आउँछ भनेर अलिकति सरकार डराएर अनि यो कुरा फ्ल्यास नगरे जस्तो लाग्यो मलाई होइन। अब कुनै पनि कुरा जडदेखि नै कुनै कुराको काम गऱ्यो भने, कुनै कुराको अब निर्धार गऱ्यो भने त्यो कुराको राम्रो हुन्छ होइन। तर सरकारले अझै कता कता पछाडि परे जस्तो लाग्यो मलाई होइन सर। यस्तो कुरा त पहिलेबाट थाहा दिनुपर्ने हो। अब उहाँहरूले जनचेतना जगाउनु भएको थियो, तर पनि अब त्यसमा भएको स्थिति भएको चाहिँ उहाँहरूले बताउनु भएन। तर अब जनता त त्रसित छन्। कति होटल पनि व्यवसाय पनि खत्तम भइसकेको छ, कति व्यवसायहरू खत्तम भइसकेको छ। किन भन्दाखेरि
उहाँले कुरा त लुकाउनु हुन्थ्यो, तर कुरा लुकाउनु भयो। कुरा लुकाउँदाखेरि अलिकति कता कता जनतामा चाहिँ एकदम त्रासको भावना देखाउनु भयो उहाँहरूले। त्यति कुरामा चाहिँ त्यति नगर्दै भए हुन्थ्यो। अब पहिलेबाट जानकारी दिए भएर पहिलेबाट भए बिस्तारै पर यस्तो ग्यासको अभाव, खाद्यान्नको अभाव, सबैको अभाव पनि हुन पाउँदैन थियो। किन उहाँहरूले अलिकति कन्जुसाइ किन गर्नुभएको होला? सबैतिर भएको कुरो हाम्रो देशमा पनि सबै कुरो खोलिदिए भएको कुरो राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। उहाँ बालाजु हाइटबाट हुनुहुन्थ्यो र पक्कै पनि सरकारले आज गरेको निर्णयअनुसार भोलिदेखि सार्वजनिक यातायातमा सिटभन्दा बढी यात्रुहरू बोक्न पाइने छैन। कुनै पनि ठाउँमा सभा समारोह चौतारीहरूमा अथवा होटलहरूमा 25 जनाभन्दा बढी भेला भएर नबस्नका लागि पनि सरकारले त्यो निर्देशन गरेको छ, आग्रह गरेको छ सर्वसाधारणको लागि। त्यसै गरेर धार्मिक स्थलहरू, पार्टी प्यालेसहरू, त्यसै गरेर चर्चहरू, विभिन्न ठाउँहरू, मठ मन्दिरहरूमा पनि त्यसरी चाहिँ धेरै भिडभाड नगर्नका लागि सरकारले आग्रह गरेको छ। 55 वटा देशबाट नेपालमा प्रवेश गर्ने नागरिकहरूलाई स्वदेशी हुन् या विदेशी सबैका लागि रोक्नका लागि सरकारले निर्देशन जारी गरेको छ। त्यसै गरी सिनेमा हलहरू, खेल मैदानहरू, जिम, डान्स बारहरू तथा विभिन्न क्लबहरू जहाँ जहाँ मानिसहरूको भिडभाड हुन्छ, नाम छुटे पनि यसरी बुझ्नु पर्यो कि जहाँ जहाँ मानिसहरूको बढी भिडभाड हुन्छ त्यहाँ भिडभाड कम गर्ने, विशेष गरी हाम्रो काठमाडौँ राजधानी काठमाडौँलाई हेर्ने र अरू सहरहरूमा पनि हेर्ने हो भने विशेष गरी सपिङ महलहरूमा, त्यसै गरेर तरकारी बजारहरूमा, त्यसै गरेर अन्य बजारहरूमा विशेष गरी चाहिँ थोक विशेष बजारहरूमा जुन खालको भिडभाड हुन्छ, काठमाडौँलाई लिने हो भने जुन असन क्षेत्रमा अलिक बढी भिडभाड हुने गर्दछ, मानिसहरूको चहल पहल गतिविधिहरू, त्यस्ता ठाउँहरूमा भिडभाड कम गर्ने, अत्यावश्यक काममा मात्रै बाहिर निस्कनका लागि सरकारले आग्रह गरेको छ। काम बेगर घुमघामको लागि अथवा चाहिँ फ्रेस हुनका लागि अथवा सानोतिनो काम जो पछि गर्दा नै हुन्छ यस्तो कामको लागि सरकारले बाहिर ननिस्कनका लागि घरभित्रै सुरक्षित रहन, संयमित रहन सरकारले आग्रह गरेको छ। यसै बेलामा जब जब नेपालीहरूलाई अलि सङ्कट आइलाग्छ, जब जब जोखिमहरू सिर्जना हुन्छन्, तब तब हामीले सम्झिने र हामीले सम्मान गर्दै आएको हाम्रो गौरवशाली संस्था नेपाली सेनालाई सम्झिने गरेका छौँ र नेपाली सेनाले यस्तो अवस्थामा के गरिरहेको छ भनेर प्रश्न र जिज्ञासाहरू उठ्नु स्वाभाविक हो। यस्तो बेलामा नेपाली सेनाले काठमाडौँको भद्रकाली स्थित आफ्नै कम्पाउन्ड क्षेत्रमा क्वारेन्टाइन निर्माण गरेको छ र आइसोलेसन क्षेत्र निर्माण गरेको छ। भइपरि आएको घटनाको बेलामा उपचार कसरी गर्ने यो विषयमा प्रदर्शनी समेत गरेको छ अथवा त्यो खालको तयारी गरिरहेको छ, अभ्यास गरिराखेको छ। यस सम्बन्धी तयार पारेको एउटा छोटो रिपोर्ट छ, त्यो प्रस्तुत गर्छौँ, त्यसपछि हामी पुनः उपस्थित हुनेछौँ। नेपाली सेनाले भद्रकाली स्थित नेपाली सेनाका अधीनमा रहेको खुल्ला चौरमा 48 वटा टेन्टभित्र नमुना क्वारेन्टाइन बनाएको छ। कोरोना संक्रमण विरुद्ध खटिन र उपचार गर्न तालिम सञ्चालनका लागि भद्रकालीमा टेन्ट राखिएको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले पोखरा, इटरी र नेपालगञ्ज अस्पतालबाट चिकित्सक सहित 6 जना फिल्ड एम्बुलेन्सका 2-2 जना गरी 36 जना र ओपीडी हेर्ने 10 जना चिकित्सकहरूलाई तालिम दिएको हो। सेनाले 181 जनालाई तालिम दिएको छ, जसमा 52 जना मेडिकल टिम र अन्य प्राविधिक टिम रहेको छ। प्रत्येक टेन्टभित्र 2 जनालाई उपचारका लागि राखिनेछ। नेपाली सेनाले कोरोना संक्रमितहरूको उपचारका लागि हाल वीरेन्द्र सैनिक अस्पताल छाउनीमा 10 सयको आइसोलेसन कक्ष समेत निर्माण गरेको छ। हाम्रो हिसाबमा हामीले चाहिँ के छ भने वीरेन्द्र अस्पतालमा चाहिँ 10 वटा बेड हो, आइसोलेसन बेड र अहिलेसम्मको अवस्थामा। अनि हाम्रो सैनिक अस्पताल पोखरा, इटरी, नेपालगञ्जमा 2टा, त्यस्तै अनि फिल्ड एम्बुलेन्सहरूमा हाम्रो 18 वटा फिल्ड एम्बुलेन्सहरूमा चाहिँ 2-2 वटाको दरले चाहिँ राख्नु हुने आदेश दिएको छ, निर्देशन दिएको छ। त्यस्तै जिओपीडीहरूमा पनि राख्नु हुने निर्देशन छ। केहीमा चाहिँ कम्प्लिट भइसकेको रिपोर्टहरू आएको छ, केहीमा चाहिँ कम्प्लिट हुने क्रममा छ। भनेपछि हामीलाई 1-8 दिनमा चाहिँ त्यो सबै कम्प्लिट हुन्छ भन्दाखेरि यो सबै कम्प्लिट हुँदा चाहिँ करिब 52 वटा बेड, आइसोलेसन बेडहरू चाहिँ हाम्रो तयारी हुन्छ। 9 वटा क्लस्टर बनाइएको छ। प्रत्येक क्लस्टरमा 6 वटा टेन्ट रहने र एउटा टेन्टमा 2 वटा शय्या हुनेछन्। टोटल यो जुन डेमोन्स्ट्रेसनको लागि चाहिने टेन्ट्सहरू चाहिँ 65 वटा छ। त्यसले चाहिँ हाम्रो एरिया चाहिँ यो झन्डै 2800 स्क्वायर फिट एरिया जस्तो एउटा साधारण फुटबल ग्राउन्डमा अट्ने हिसाबले हामीले यो तयार गरेका छौँ। अनि त्यसभित्र चाहिँ 3 साइडमा चाहिँ टोयलेट बाथरुम कम्प्लेक्सेसहरू हुन्छ। हरेक क्लस्टरको लागि 2टा टोयलेट रहन्छ र बाथरुम चाहिँ हरेक क्लस्टरलाई एउटा रहन्छ।
अनि एउटा क्लस्टर भनेको चाहिँ हाम्रो 6वटा टेन्टको रहनेछ र एउटा टेन्टभित्र चाहिँ 2टा मान्छे रहन्छ। सो टोटल चाहिँ 108 जना मान्छे चाहिँ यो मोडल अनुरूप चाहिँ हामीले क्वारेन्टाइन गर्न सक्ने हुन्छन्। अनि त्यसमा चाहिँ हाम्रो हरेक क्लस्टर बीच पनि कस्तो गराछौँ भने क्लस्टरको दूरी चाहिँ हामीले 12 फिटको राखेछौँ र क्लस्टरभित्रको टेन्ट्सहरूको चाहिँ 6 फिटको दूरीमा राखेका हुन्छौँ, जुन चाहिँ हाम्रो यो रेस्पिरेटरी डिस्टेन्सिङको लजिकको अन्तर्गत चाहिँ मिलाएर राखेको छ। उहाँहरूलाई चाहिँ सेपरेट बाथरुम युज गर्न लगाउनुपर्छ, टोइलेट, र यदि सेपरेट टोइलेटको व्यवस्था छैन भने चाहिँ उहाँहरूले टोइलेट युज गरिसकेपछि राम्रोसँग धोएर टोइलेट सफा गरेर मात्रै अरूले प्रयोग गर्नुपर्ने हुन्छ। साथै होम क्वारेन्टाइनमा बस्दाखेरि उहाँहरूले खानको लागि प्रयोग गर्ने सामानहरू, भाँडाकुँडाहरू जस्तै थाल, प्लेट, ग्लासहरू यो चाहिँ उहाँहरूले अलग्गै आफैले नै धोएर राख्नुपर्ने हुन्छ र अलग गर्नुपर्ने हुन्छ र उहाँहरूसँग अरू परिवारका अरू मानिसले भेटघाट गर्नुपर्ने अवस्था चाहिँ सकेसम्म सृजना गर्नु हुँदैन र बोल्नु पर्यो, त्यस्तै केही अब खानाहरू दिनु पर्यो भने चाहिँ 2 मिटरको डिस्टेन्स चाहिँ फरक गर्नुपर्छ र उहाँहरूले बोल्नु परेको खण्डमा, कुराकानी गर्नु परेको खण्डमा चाहिँ जसलाई क्वारेन्टाइन गरिएको छ उहाँलाई चाहिँ मास्कको प्रयोग गर्न लाउनु पर्ने हुन्छ र क्वारेन्टाइन गर्नुभएको व्यक्तिले चलाउनु भएको जति पनि सामानहरू हुन्छ त्यसलाई चाहिँ एउटा छुट्टै यो डस्टबिन बनाएर त्यो छुट्टै राख्नुपर्ने हुन्छ र अन्तिममा चाहिँ त्यसलाई डिसइन्फेक्ट गर्नुपर्ने हुन्छ र उहाँ बस्नुभएको रुम पनि सकेसम्म सकिन्छ भने चाहिँ फ्लोरमा कार्पेट नहाल्ने र हरेक दिन चाहिँ राम्रोसँग त्यसलाई पनि डिसइन्फेक्ट गरेर क्लोरिनले हुन्छ अथवा क्लोरिन घरमा भएन भने लाइजोलले मात्रै भए पनि अहिलेको लागि सफा गरेर अनि फ्रिक्वेन्टली टच सर्फेसहरू भन्छ, जस्तो हामी घरमा बस्दाखेरि हामीले टेबल छुन्छौँ, कुर्सीहरू छुन्छौँ, ढोकाको ह्यान्डलहरू छुन्छौँ, त्यसमा चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। सेनाले आन्तरिक तयारी स्वरूप सैनिक मुख्यालयमा अस्थायी टेन्ट निर्माण गरी आफ्ना चिकित्सकहरूलाई तालिम दिएर पूर्व तयारी अपनाउनु सकारात्मक पक्ष हो। दर्शकबिन भर्खरै नेपाली सेनाले गरिरहेको तयारीको बारेमा पनि हामीले यहाँलाई सानो रिपोर्ट प्रस्तुत गऱ्यौँ। टेलिफोन हामी अन्तिममा कार्यक्रमको अन्तिममा छौँ, यसकारण टेलिफोन पनि लिन चाहन्छौँ। टेलिभिजनको स्क्रिनमा देखाइएको टेलिफोन नम्बर छ, यसमा तपाईँको भन्नु केही छ भने, केही कुरा तपाईँलाई सुझावको रूपमा दिउँ अथवा मनमा लागेको कुराहरू केही भन्नु छ भने तपाईँले फोन गर्न सक्नुहुनेछ। फोन लाइनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। नमस्ते। यहाँको शुभ नाम? राजकुमार गोदार थापा। कहाँबाट? ललितपुर गोदावरी नगरपालिका 10बाट। राजकुमारजी, तपाईँको भन्नु के छ? जुन आजबाट सरकारले यो घोषणा गर्यो नि, हजुर, यो अलिकति छिटो हुनुपर्ने, अझ ढिलो भइरहेको छ होइन। जसरी भोलि हुने यो एसएससी परीक्षा पनि स्थगित भएको छ, यो चाहिँ अचानक पनि भयो र पूर्व तयारी पनि हुनुपर्ने र यो देशैभरि चाहिँ एउटा चाहिँ प्रसिद्ध भएको छ, यो व्यापारीहरूले कालो बजारीहरू गरिरहेका छन् अहिले, त्यसलाई पनि न्यूनीकरण गर्नुपर्ने छ। हजुर, हस् तपाईँलाई धन्यवाद। र यो आम सर्वसाधारणको भनाइ हो। राजकुमारजी प्रतिनिधि पात्रको रूपमा उपस्थित हामीसँग टेलिफोन गरेर उहाँले भन्नुभयो र सबैको चासोको विषय हो र यति बेला धेरै तर्फबाट यो कुराहरू हुँदै गर्दाखेरि अथवा यो विषयमा समाचारहरू सुनाउँदा पढ्दा हेर्दाको परिस्थितिमा धेरै मानिसहरूमा एउटा मनोवैज्ञानिक त्रास सिर्जना हुनसक्छ र मनोविदहरूले भनेका छन् यतिखेर आफूलाई धेरै मनमा कुराहरू खेलाउने कुरा होइन, यतिखेर संयमित हुनुपर्छ। मनोविदहरू पनि यो भनिरहेका छन्। फेरि टेलिफोन लाइनमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर। तपाईँको भन्नु के छ? म सुर्खेत विराटनगर निवारेबाट हजुर। हजुर, नमस्कार हजुर। तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँको टेलिभिजनको मेरो भन्नु गर्दाखेरि आवाजहरूलाई चाहिँ हामीले राम्रोसँग बुझ्न सकेका छैनौँ। अनुरोध गर्न चाहन्छौँ जुनसुकै हरेक दिनको समयमा यहाँहरूले यदि टेलिफोन गर्दै हुनुहुन्छ भने टिभीको भोल्युम म्युट गरिदिनु होला, त्यसपछि मात्रै टेलिफोनमा आइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। अब कार्यक्रमको अन्तिममा आइपुगेका छौँ र हामी बिदा लिने समयमा आइपुग्दै गर्दाखेरि डाक्टर सुन्दरमणि दीक्षित जो चिकित्सक हुनुहुन्छ, मेडिकल डाक्टर हुनुहुन्छ, उहाँले एउटा पत्रकार सम्मेलनको क्रममा भन्नुभएको कुरा पनि हामी यति बेला सम्झिरहेका छौँ र यति बेला अन्तिम फोन लिन चाहन्छौँ हामी। लाइनमा
नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्दै सर यो उदयपुर म त्रियुगा नगरपालिका वडा नम्बर 1 बाट श्याम चौधरी। हजुर कुन जिल्ला भन्नुभयो? उदयपुर जिल्ला। उदयपुरबाट श्यामजी तपाईको भन्नु के छ? हजुर यो हठात सरकारले यो निर्णय लिएको यो पुरै त्रसित जस्तो लाग्यो होइन। अब साथै अब हाम्रो अघि डाक्टर साहबले पनि वो इन्टरभ्यू दिनुभएको थियो होइन। हजुर 3 जनाको एक्सिडेन्ट भयो अरे के नेपालमा अब छिरिसकेको हो त यो कोरोना? यो प्रश्नको रूपमा रहेको छ। हजुर हजुर त्यही अब त्यस्तो भयावह अवस्था रहेछ भने अब त्यसको लागि के सफलता अप्नाउनु पर्छ, अब के गर्नुपर्छ भने त त्यो स्थितिमा देखाइराख्नु भएको छ होइन। हजुर त्यही पनि सर्वसाधारणमा छर्लङ्गै होस् न भन्ने खालको यसो प्रस्ट्याइदिनु भयो भने राम्रो हुन्थ्यो। हस् तपाईँलाई धेरै धेरै धन्यवाद। यो प्रश्नहरूको जवाब पक्कै पनि हामी खोज्नेछौँ भोलिको दिनमा र सर्वसाधारणलाई स्पष्ट पार्ने हाम्रो जिम्मेवारी पनि हो, हाम्रो उत्तरदायित्व पनि हो। यसलाई बोध गर्नेछौँ। भोलिका दिनहरूमा हामी विशेष प्रस्तुतिहरूको साथमा यो टेलिभिजनमा कोरोना अपडेटको साथमा हामी उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जो टेलिफोन गरेर हामीसँग उपस्थिति जनाइदिनु भयो त्यसको लागि पनि धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। टेलिभिजन सेट अगाडि बसेर हामीलाई हेर्नुहुने र सामाजिक सञ्जाल मार्फत यो बेलुकी विभिन्न ठाउँबाट देश तथा विदेशबाट हेर्ने सर्वसाधारण महानुभावहरूलाई पनि मुरी धन्यवाद दिँदै भोलि पुनः 9:15 बजे साँझ बेलुकी 9:15 बजेदेखि 10 बजेसम्म यो टेलिभिजनमा न्युज एन्ड भ्युजको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि न्युज एन्ड भ्युजको आजको प्रस्तुति यति नै। बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।